नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म जयन्ती पुरासैनी। सुरु गरौँ शत प्रतिशत समाचार। संविधान दिवस तथा राष्ट्रिय दिवस मूल समारोह समितिको गृह मन्त्रालयमा बैठक। संविधानले बृहत्तर राष्ट्रहित र आवश्यकतालाई सम्बोधन गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। जनताको बलिदानीबाट प्राप्त संविधानको खुसियाली सीमित घेरामा मात्रै मनाउनु उपयुक्त नहुने प्रधानमन्त्रीको भनाई। राष्ट्रिय महोत्सवको रूपमा मनाउनका लागि तयारी गर्न निर्देशन। विरोधीहरूले आफ्नो स्वास्थ्यमाथि अनावश्यक टिप्पणी गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली असन्तुष्ट। आफू अझै 15 वर्ष बाँच्ने भनाई। आगामी निर्वाचनमा आफूसँग प्रतिस्पर्धा गर्न विपक्षीलाई प्रधानमन्त्रीको चुनौती। अझै 15 वर्ष राजनीतिक मैदानमै रहने उद्घोष। सत्तारूढ नेकपा सचिवालय बैठकमा महानगरपालिका स्तरीय समितिका अध्यक्ष र सचिव बारे छलफल। गृह कार्य नपुगेको भन्दै बैठक बिहिबार बिहानसम्मका लागि स्थगित। संविधान दिवस तथा राष्ट्रिय दिवस भव्य रूपमा मनाउने सरकारको तयारी। सीमित वर्ग र क्षेत्र विशेषमा मात्रै नभई सबैको सहभागिताका साथ दिवस मनाउने बारे छलफल। विशेष गरेर सङ्घ प्रदेश र स्थानीय तहका सबै सरकारी कर्मचारीहरूको सहभागितामा राजधानी काठमाडौँ र प्रदेशका राजधानी जिल्ला र स्थानीय तह पनि मनाउन कार्यक्रम तय। नेपाल भारत संयुक्त आयोगको बैठक काठमाडौँमा सुरु। विभिन्न 5 वटा विषयमा छलफल हुने। नेपाल भारत संयुक्त बैठकमा सहभागी हुन भारतीय विदेश मन्त्री जयशंकर काठमाडौँमा। परराष्ट्र मन्त्रालयका सचिव भारतका लागि नेपाली राजदूत तथा नेपालका लागि भारतीय राजदूतद्वारा स्वागत। जयशंकरद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेटवार्ता। जयशंकरको सम्मानमा परराष्ट्र मन्त्री प्रदीप गेवालीद्वारा रात्रिभोजको आयोजना। सुरेश वाग्ले मेमोरियल क्यान्सर अस्पतालको निर्माण प्रक्रिया रद्द गरी नयाँ प्रक्रिया सुरु गर्नुपर्ने सांसदहरूको धारणा। अस्पताल निर्माण प्रक्रिया नै खारेज गर्नुपर्ने केही सांसदहरूको धारणा। समयमा काम नसक्ने ठेकेदारलाई कारवाही गरेर मात्रै समस्या समाधान नहुने जिकिर। पटक पटक म्याद थप गरेर पनि भवन निर्माण सम्पन्न हुन नसकेपछि नयाँ प्रक्रिया सुरु गर्नुपर्नेमा सांसदहरूको जोड। निर्माण प्रक्रियामा सम्बन्धित निकाय जिम्मेवार बन्न नसक्दा राज्यको ढुकुटी सकाउने काम मात्रै भएको सांसदहरूको भनाई। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईद्वारा इलाममा निर्माणाधीन विमानस्थलको अनुगमन। विमानस्थलको पार्किङ र धावन मार्गको काम भइरहेको भन्दै निराश नबन्न स्थानीयलाई मन्त्री भट्टराईको आग्रह। विमानस्थल सञ्चालनमा आएपछि विकासका विभिन्न पूर्वाधारहरू निर्माण हुँदै जाने मन्त्री भट्टराईको विश्वास। विमानस्थल चल्छ चल्दैन भन्दा पनि समयमै निर्माण सक्ने गरी काम गराउन स्थानीय सरकारलाई निर्देशन। नेपाल भारत बीच भएको जलस्रोत सम्बन्धी सम्झौता पालना नहुँदा नेपालीहरू पीडित बनेको सत्तारूढ दलका सांसदहरूको गुनासो। कोशी सम्झौतामा बाढी र डुबानबाट पीडितलाई हुनेहरूलाई क्षतिपूर्ति अनुसार राहत रकम उपलब्ध गराउने सम्झौता भारत पक्षले पालना नगरेको सांसदहरूको भनाई। नेपाल भारत संयुक्त आयोगको बैठकमा नेपाली पक्षले यस विषयमा भारतीय पक्षसँग वार्ता गर्नुपर्नेमा अधिकांश सांसदहरूको जोड। स्वास्थ्य परीक्षण नगरिएका खसी बोका नेपाल भित्रिन नदिने कृषि मन्त्री चक्रपाणी खनालको भनाई। नेपाल विश्व व्यापार संगठनको सदस्य राष्ट्र भएकोले खसी बोका आयात रोक्न नसके पनि उत्पत्तिको प्रमाण र निरोगिताको प्रमाण नभई भित्र नदिने प्रतिबद्धता। निरोगिताको प्रमाणपत्रका आधारमा आयात गर्न आग्रह गर्दा केही व्यवसायीले घेराबन्दी गर्न खोजेको मन्त्री खनालको खुलासा। हेफर नेपालले गर्यो विराटनगर, बुटवल, पोखरा, भरतपुर र कोहलपुरमा 5 वटा आधुनिक वधशाला निर्माण गर्ने सहमति। कर्मचारी समायोजनका कारण सामुदायिक विद्यालयमा पढाउने शिक्षकले पाएनन् 4 महिनादेखि तलब। समायोजनसँगै कर्मचारीहरूले नियमित पारिश्रमिक नपाउँदा स्थानीय तहलाई समेत काम गर्न गाह्रो समस्या। पढाउने क्रममा समस्या नदेखियोस् भन्दै भक्तपुरको सूर्यविनायक नगरपालिकाले दियो शिक्षकहरूलाई आफ्नै स्रोतबाट पारिश्रमिक। समाजमा हुने अपराधिक क्रियाकलाप न्यूनीकरण तथा नागरिक सेवाका लागि सबैले उत्तिकै भूमिका खेल्नुपर्ने प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको भनाई। नेपाल प्रहरी श्रीमती सङ्घले समाज सेवामा पुर्याएको योगदानले नेपाल प्रहरीको पेसागत गौरव बढाएको महानिरीक्षक खनालको विश्वास।
त्याग तपस्या तथा समर्पण भावले निस्वार्थ रूपमा राष्ट्र र नागरिक सेवामा संघले उल्लेखनीय योगदान पुर्याएको भन्दै प्रशंसा। नेपाल प्रहरी श्रीमती संघद्वारा विभिन्न क्षेत्रमा योगदान पुर्याउने संघ संस्था तथा एसई परीक्षामा उत्कृष्ट अङ्क ल्याउने प्रहरी विद्यालयका छात्र छात्रा नगद सहित सम्मान। 2072 सालको विनाशकारी भूकम्पले क्षति पुर्याएका पाशुपत क्षेत्रमा रहेका मन्दिरहरूको पुननिर्माणले पायो तीव्रता। विश्व सम्पदा सूचीमा सूचीकृत पाशुपत क्षेत्र स्थित 90 मन्दिरको पुननिर्माण जारी। भ्रमण वर्ष आउन 5 महिना बाँकी रहँदा पाशुपत क्षेत्रमा अझै पनि पुननिर्माणले पूर्णता भने पाउन सकेन। पुननिर्माणको काम चाँडो सके वर्षमा 20 लाख पर्यटक भित्त्याउन सक्ने पशुपति क्षेत्र विकास कोषको दाबी। भूकम्पले क्षति पुर्याएका 90 पूर्वाधार मध्ये 32 निर्माण भइसकेका छन् भने 7 निर्माणाधीन अवस्थामा। परीक्षा नियन्त्रण कार्यालयले कक्षा 10 पुनर्योग रिटोटलिङको नतिजा सार्वजनिक। नतिजाप्रति चित्त नबुझेपछि 8024 परीक्षार्थीले दिएका थिए पुनर्योगका लागि आवेदन। पुनर्योगका लागि सबैभन्दा बढी गणित विषयमा आवेदन 862 जनाको नतिजा परिवर्तन भई ग्रेड समेत वृद्धि। गणित विषयका परीक्षकले नै परीक्षार्थीको प्राप्ताङ्क जोड्दा गल्ती गरेको पाइएको परीक्षा नियन्त्रण कार्यालयको भनाइ। परीक्षकबाट हुने गरेको लापरवाहीबारे जानकारी हुँदाहुँदै पनि कसैलाई कारवाही नगरिएको विद्यार्थीहरूको गुनासो। सप्तरीको एकमात्र सरकारी प्राविधिक शिक्षालयतर्फ पढाइ हुने भेटिनरी विद्यालयमा विद्यार्थीहरूद्वारा तालाबन्दी। कक्षा र नियमित प्रयोगशाला सञ्चालन हुनुपर्ने माग गर्दै विद्यार्थीहरूले गरे तिलाठी कोइलाडी साथ स्थित लक्ष्मी बल्ब नर्सिङ माविमा तालाबन्दी। जिल्लाकै नमुना विद्यालयको रूपमा रहेको विद्यालयलाई व्यवस्थित गर्न जनप्रतिनिधिको समेत ध्यान नदिएको भन्दै विद्यार्थीहरू आक्रोशित। विद्यालयका प्रधानाध्यापकको गैर जिम्मेवारीका कारण 5 महिनादेखि पठन पाठन प्रभावित हुँदै आएको विद्यार्थीहरूको भनाई। नियमित कक्षा सञ्चालनका लागि पटक पटक आग्रह गर्दा पनि व्यवस्था गरेको विद्यार्थीहरूको गुनासो। दरबन्दी अनुसारको शिक्षक नहुँदा पठन पाठन प्रभावित भएको विद्यालयका प्रधानाध्यापक विपिन कुमार झाको स्पष्टोक्ति। विद्यालयमा भेटिनरीतर्फ 67 र अन्यतर्फ 1502 गरी 1569 विद्यार्थी अध्ययनरत। नगर क्षेत्रका सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर बढाउन शिक्षकहरूको ग्रेड निर्धारण गर्न कालिका नगरपालिकाको तयारी। शैक्षिक संस्था हेर्ने जिम्मा पाएपछि शैक्षिक गुणस्तर वृद्धि गर्न ग्रेड निर्धारण गर्ने तयारी गरेको नगरपालिकाको भनाइ। नगर क्षेत्रभित्रका सामुदायिक विद्यालयहरूको अवस्थाबारे प्रतिवेदन तयार भएपछि कार्यान्वयनमा जाने नगर प्रमुखद्वारा जानकारी। विद्युत प्राधिकरणले लापरवाही गरेको भन्दै उद्योग सङ्गठन मोरङ र मोरङ व्यापार सङ्घका पदाधिकारीहरू आक्रोशित। लो भोल्टेज र ट्रिपिङको समस्याले हैरान उद्योगीले दिए प्रदेशका मुख्यमन्त्री शेरधन राईलाई विद्युत समस्या समाधान गर्न दबाब। समस्या समाधानका लागि सरकारले पहल गरिरहेको मुख्यमन्त्री शेरधन राईको भनाई। रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 3 गैडाटार स्थित चाँदी खोलामा निर्माणाधीन पुल अलपत्र। असार मशान्तसम्म निर्माण गरिसक्नुपर्ने सम्झौता भए पनि निर्माण कम्पनीको लापरवाहीले अलपत्र परेको स्थानीयको भनाइ। 2073 पुष 25 गते शिलान्यास भएको पुलको पप्पु शिवशङ्कर जेभीले 22,44,00,000 लिएको थियो ठेक्का। भक्तपुरको मध्यपुर थिमीमा 4 दिनसम्म मनाइने महाकाली नाच जात्रा सम्पन्न। महाकाली देवी प्रकट हुने जनविश्वासका साथ भैरव र नील बाराही देवी देवताको मकुण्ड लगाएर रातभर तान्त्रिक विधि पुरा गरी महाकाली नाच नाच्ने प्रचलन। बागलुङको गलकोटमा वर्षौँदेखि बसोबास गर्दै आएका मुस्लिम समुदायलाई घाट अर्थात् कब्रस्थान नहुँदा दाह संस्कार गर्न समस्या। मुस्लिम समुदायमा कसैको निधन भएमा सबलाई गलकोटबाट कालीगण्डकीसम्म लैजान 60,000 भाडा तिर्नुपर्ने बाध्यता। आर्थिक विपन्नता भएकाहरूलाई समुदायमा रकम सङ्कलन गरेर सब कालीगण्डकीसम्म पुर्याउन स्थानीयबाटै सहयोग। नेत्र विक्रमचन्द विप्लव नेतृत्व समूहको गतिविधि हिंसात्मक बन्दै विप्लवका गतिविधिका कारण प्रदेश 5 लगायत 7 प्रदेशमा सुरक्षा चुनौती पनि बढ्दो।
प्रदेश नम्बर 5 को रोल्पा सहित कपिलवस्तु दाङ र रुकुम पूर्वमा विप्लवका कार्यकर्ताको चहलपहल बढिरहेको प्रदेश 5 का सांसदहरुको भनाई। जनसरकारका चन्दाको मुख्य निशाना जनप्रतिनिधि र स्थानीय तह प्रदेश 5 का अधिकांश स्थानीय तहमा विप्लव नेतृत्वको नेकपाको सहयोग अपील पत्र। नेपाली बजारमा 3 दिन स्थिर रहेको सुनको भाव फेरि बढ्यो। बुधबार तोलामा 300 रुपैयाँले बढेर प्रति तोला 71,300 रुपैयाँमा कारोबार। तेजाबी सुन प्रति तोला 70,800 रुपैयाँमा किनबेच। चाँदीको भाव पनि तोलामा 5 रुपैयाँले बढेर प्रति तोला 830 रुपैयाँमा कारोबार। नेपाली बजारमा डलरको मूल्य बढ्यो। बुधबार 1 अमेरिकी डलरको मूल्य 115 रुपैयाँ 3 पैसा पुग्यो। भारतीय मुद्रासँग स्थिर विनिमय दरका कारण भारतीय मुद्रा कमजोर बन्दा नेपाली बजारमा डलरको भाव बढेको विश्लेषण। भारतले जम्मू काश्मीरलाई केन्द्रीय सरकार अन्तर्गत ल्याए लगतै भारू कमजोर देखेर डलर बलियो बनेको विज्ञहरूको भनाई। गणपति माइक्रोफाइनान्स वित्तीय संस्थाद्वारा गत आर्थिक वर्षको मुनाफाबाट सेयर धनीलाई 7% बोनस सेयर वितरण गर्ने लाभांश प्रस्ताव। माइक्रोफाइनान्सको 56 सञ्चालक समितिको बैठकद्वारा कर प्रयोजनका लागि 0.36% नगद लाभांश वितरण गर्ने पनि प्रस्ताव। आर्थिक तथा पर्यटकीय हबको रूपमा विकास हुँदै गएको रूपन्देहीमा साना तथा घरेलु उद्योगमा लगानी बढ्दो। चालु आर्थिक वर्षको साउन मसान्तसम्म 13,465 साना तथा घरेलु उद्योगहरू दर्ता भई सञ्चालनमा आएको घरेलु तथा साना उद्योग कार्यालयको भनाई। निर्वाचन आयोगले थाल्यो मङ्सिर 14 गते हुने उपनिर्वाचनको तयारी। सरकारसँग 40 करोड माग। एउटा सँगै निर्वाचन क्षेत्र 3 प्रदेश सभा र 46 स्थानीय तहमा उपनिर्वाचन हुँदै। साउन 16 गतेसम्म 18 वर्ष पुरा भएका नेपाली नागरिकले उपनिर्वाचनमा मतदान गर्न पाउने। दाङ नारायणपुरको देव विकास बैङ्कमा करिब 18 करोड हिनामिनाको आरोपमा बैङ्कका म्यानेजर समेत बुढाथोकी पक्राउ। 18 महिना अघि म्यानेजर बनेका बुढाथोकीले करिब 18 करोड अनियमितता गरेको र स्वीकृति नगराई ऋण प्रवाह गरेको आरोप। नक्कली ऋणी खडा गरी बैङ्कलाई नोक्सानी पुर्याएको आरोप लागेका बुढाथोकीलाई बैङ्किङ कसुर तथा सजाय ऐन अन्तर्गत मुद्दा दायर। चलचित्र वितरक तथा निर्माता गोविन्द शाही पक्राउ। फिल्म लिली विलीबाट प्राप्त 87 लाख सेयर लुकाएको आरोप। 59,000 घुससहित मालपोत कार्यालय कास्कीका मालपोत अधिकृत अविनाश कुँवर अख्तियारको नियन्त्रणमा। सामाजिक सञ्जालको दुरुपयोग गरी प्रतिष्ठित व्यक्तिहरूलाई गाली गलोज गर्ने बारा जितपुर सिमरा 1 का 25 वर्षीय सागर मैनाली पक्राउ। काठमाडौँको नयाँ बजारबाट 45 लिटर रक्त चन्दनको तेलसहित 3 जना पक्राउ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकका जित बहादुर लामा, धादिङका अच्युत केसी र नुवाकोटका सुजन पौजेल। नक्कली छाप तथा कागजात बनाएको अभियोगमा नागार्जुन नगरपालिका आजका विनोद बरुवा र काठमाडौँ महानगरपालिका 15 की रेणु लामा प्रहरीद्वारा पक्राउ। चिनिया हुआवे कम्पनीलाई अमेरिकी सेवा र वस्तु बिक्री गर्न लगाइएको प्रतिबन्ध 3 महिना थप्ने अमेरिकाको निर्णय। अमेरिकी वाणिज्य विभागद्वारा हुआवेलाई सेवा र वस्तु खरिद बिक्रीमा 2 पटक रोक। हुआवेसँग कारोबार गर्न 46 कम्पनीमाथि पनि अमेरिकी वाणिज्य विभागद्वारा प्रतिबन्ध। हुआवेले चिनिया गुप्तचर निकायलाई गोप्य सूचना उपलब्ध गराउने र त्यसबाट राष्ट्रिय सुरक्षामै खतरा उत्पन्न हुने अमेरिकाको ठहर। अमेरिकी कदमले खुल्ला बजार प्रतिस्पर्धाका आधारभूत सिद्धान्तलाई उल्लङ्घन गरेको हुआवेको तर्क। प्रतिबन्धहरू कसैको हितमा नभएको जिकिर। श्रीलङ्कामा आयोजना हुने एसएससी अन्डर-19 एसिया कप क्रिकेटको खेल तालिका सार्वजनिक। एसियन क्रिकेट काउन्सिल एसिसीले सार्वजनिक गरेको खेल तालिका अनुसार नेपाल सहज मानिएको समूह बीमा। समूह बीमा नेपाल सहित आयोजक श्रीलङ्का बङ्गलादेश र युएई। समूह एमा भारत पाकिस्तान अफगानिस्तान र कुवेत। भदौ 19-28 गतेसम्म हुने प्रतियोगितामा नेपालले पहिलो खेल आयोजक श्रीलङ्कासँग खेल्ने। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको महिला टी20 क्रिकेट वरियतामा नेपाल 14 स्थानमा यथावत।
नेपालकी उपकप्तान सीता अलराउंडर तर्फ 57 स्थान में र बैटिंग तर्फ सीता 80 स्थान में बॉलिंग तर्फ पूर्व कप्तान नेरी थापा 80 र सीता 59 स्थान में। एबीसी सेंट्रल जोन सीनियर पुरुष भलिबल प्रतियोगिताबाट नेपाल बाहिरियो। बुधवार भएको समूह चरणको अन्तिम खेलमा मालदीवसँग 3-0 सोझो सेटमा पराजित। घरेलु कोचमा खराब प्रदर्शन गरेको नेपाललाई मालदीव्सले 25-22, 25-21 र 25-14 सेटमा पाखा लगायो। मालदीव्स भने समूहको उपविजेता बन्दै सेमी फाइनलमा प्रवेश। शत प्रतिशत समाचार आजलाई यति नै। नमस्कार।